नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। अछामको साफे बगर नगरपालिकामा फोहोर व्यवस्थापन हुन नसक्दा दुर्गन्धित बन्दै गएपछि सफाई थालिएको छ। साफे एयरपोर्टबाट बजार व्यवस्थापन समितिको आयोजनामा साफे नगर सरसफाई कार्यक्रम सुरु भएको हो। साफे बजार क्षेत्रमा लामो समयसम्म पनि फोहोर नउठ्दा बजार दुर्गन्धित बन्दै गएको छ। फोहोरले बजार क्षेत्रका नालीहरूमा भरिएपछि पानी निकास नहुँदा बजार क्षेत्रमा नालीको पानीले दुर्गन्ध बढेको हो। साफे बगर नगरपालिकाले बजारको फोहोर व्यवस्थापनका लागि डम्पिङ साइट निर्माण गर्न नसक्दा फोहोर व्यवस्थापन हुन सकेको छैन। अघिल्ला जनप्रतिनिधिहरूले नगर सरसफाईमा विशेष ध्यान नदिए पनि साफे नगरको नयाँ टिमले साफे बगर नगरपालिकाको फोहोर व्यवस्थापनका लागि तत्कालै डम्पिङ साइट निर्माणको काम सम्पन्न गरी असार 17 गते डम्पिङ साइटको उद्घाटन गरी निरन्तर फोहोर व्यवस्थापन गरी सुन्दर नगर बनाउने नगर प्रमुख राजेन्द्र बहादुर कुँवरले बताए। नगर सरसफाई कार्यक्रममा साफे एयरपोर्ट बजार समितिका अध्यक्ष राम बहादुर कुँवर, जिल्ला समन्वय समिति प्रमुख ललित बहादुर कुँवर, साफे बगर नगरपालिका नगर प्रमुख राजेन्द्र बहादुर कुँवर, प्रमुख शिव बहादुर कुँवर, सशस्त्र प्रहरी बल खप्तड गुल्म, इलाका प्रहरी कार्यालय साफे बगर, दारी ग्याङ अछाम लगायतका स्थानीयको सहभागिता रहेको थियो। गुल्मीको गुल्मी दरबार गाउँपालिकाले 46 करोड 78 लाख 24 हजारको बजेट सार्वजनिक गरेको छ। पालिकाले चालु खर्चतर्फ 34 करोड 13 लाख 54 हजार र पुँजीगततर्फ 12 करोड 64 लाख 70 हजार रुपैयाँको बजेट विनियोजन गरेको हो। गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष सरोज कुमार थापाको अध्यक्षतामा बसेको गाउँपालिकाको दोस्रो गाउँसभाको प्रथम अधिवेशनमा अध्यक्ष थापाले बजेट सार्वजनिक गरेका हुन्। सबल सक्षम उत्थानशील स्थानीय सरकार, समृद्धि र समुन्नत गुल्मी दरबार भन्ने नारा सहित सुशासन, स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधार निर्माणको क्षेत्रमा समुचित विकास गरी गाउँपालिकाको आर्थिक अवस्थामा सुधार ल्याउने उद्देश्य राखेर बजेट निर्माण गरिएको गाउँपालिका अध्यक्ष थापाले बताए। गुल्मी दरबार गाउँपालिकाले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा शिक्षा, स्वास्थ्य, खानेपानी, युवा लक्षित कार्यक्रम, पर्यटन प्रवर्धन एवं भौतिक विकासलाई प्राथमिकतामा राखिएको गाउँपालिकाका उपाध्यक्ष तारा थापाले जानकारी दिएकी छन्। बिरामीहरूको उपचारका लागि आवश्यक पर्ने रगत अभाव नहोस् भनेर सुनसरीको इटहरीमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 32 जनाले रक्तदान गरेका छन्। एकीकृत कल्याण फाउन्डेसन नेपालले इटहरी उपमहानगरपालिका परिसरमा आयोजना गरेको रक्तदान कार्यक्रममा 32 जना महिला पुरुषले रक्तदान गरेका हुन्। रक्तदान कार्यक्रम आयोजक संस्थाकी अध्यक्ष रजिना तिमल सिन्हाको अध्यक्षता तथा इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष दिपेश खनालको प्रमुख आतिथ्यमा भएको थियो। विगतको वर्षमा वर्षयाममा कम रक्तदान हुने गरेको तर्फ मध्यनजर गर्दै वर्षयामको समयमा पनि रगत अभाव नहोस् भनेर रक्तदान कार्यक्रम आयोजना गरिएको आयोजक संस्थाले जनाएको छ। नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानका इन्चार्ज सुभाष चन्द्र सिंह नेतृत्वको प्राविधिक टोलीले रक्तदान कार्यक्रममा सहयोग पुर्याएको थियो। 2062 सालमा सम्भवतः नेपालकै पहिलो आदिकवि भानुभक्त आचार्यको पूर्ण कदको शालिग स्थापना गरी साहित्य तथा पठन संस्कृतिलाई अगाडि बढाएको भानु साहित्यिक प्रतिष्ठानले प्रतिष्ठानको कार्यालय भवनभित्रै अन्तर्राष्ट्रिय स्तरको पुस्तकालय सञ्चालन गर्ने भएको छ। करिब 1 करोड 50 लाखको लागतमा आधुनिक शैलीमा निर्माण हुने भनिएको सो पुस्तकालयसँगै करिब 400 मानिस अट्ने सभाहालको समेत निर्माण हुने प्रतिष्ठानका अध्यक्ष कृष्ण प्रसाद उप्रेतीले बताए। करिब 1 कट्ठा 10 धुरको क्षेत्रफलमा निर्माण हुने सो भवन बजार क्षेत्रभित्र रहेकाले विविध कार्यक्रम, सभा र समारोहका लागि समेत उपयोगी हुने उनले बताए। नेपालको पूर्वी नाका काकरभिट्टामा अवस्थित प्रतिष्ठानले भारतको असम, दार्जिलिङ र भुटानमा रहेका नेपाली भाषी स्रष्टाहरूका लागि समेत समय समयमा जमघट गराउँदै आएको छ। कञ्चनपुरको बेलौरी नगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि तयार गरेको नीति तथा कार्यक्रम र बजेट पारित गरिएको छ। शुक्रबार आयोजित बेलौरी नगरपालिकाको 9औं नगरसभामा नगर प्रमुख पोतीलाल चौधरीले सार्वजनिक गर्नुभएको नीति तथा कार्यक्रम र नगर उपप्रमुख जोगराम चौधरीले प्रस्तुत गर्नुभएको बजेटलाई सभाले पारित गरेको बेलौरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुशीला लेखकले जानकारी दिए। आगामी आर्थिक वर्ष 2079-80 का लागि 9औं नगरसभामा प्रस्तुत गरिएको 88 करोड 96 लाख 42 हजार बराबरको बजेट पारित गरिएको हो। उक्त सभाले स्थानीय तहको निर्वाचनमा आफ्नो अमूल्य मत दिने मतदाताहरूप्रति आभार व्यक्त गरेको छ।
झापाको धुलाबारी स्थित आम्दा मेची अस्पताललाई अक्सिजन प्लान्ट हस्तान्तरण गरिएको छ। अस्पताल परिसरमा जडित अक्सिजन प्लान्ट शनिबार एक कार्यक्रमका बीच हस्तान्तरण गरिएको हो। ह्यान्डओभर प्रोग्राम मार्फत रोटरी क्लब अफ कागडभिट्टाका अध्यक्ष रोहित कुमार बुढाथोकी सहितको टोलीले मेचीनगर नगरपालिका प्रमुख गोपालचन्द्र बुढाथोकी र उपप्रमुख मीना पोखरेल उप्रेतीलाई प्लान्ट हस्तान्तरण गरेका हुन्। त्यस लगतै नगरपालिकाले आम्दा मेची अस्पतालका प्रमुख डाक्टर पोषणमन त्रिपाठीलाई साँचो हस्तान्तरण गरेको थियो। उक्त प्लान्ट रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 अन्तर्गतको रोटरी क्लब अफ कागडभिट्टाको अगुवाई तथा रोटरी क्लब अफ मेचीनगरको सहजीकरण तथा मेचीनगर नगरपालिका र मेची उद्योग वाणिज्य सङ्घको संयुक्त पहलमा स्थापना गरिएको रोटरी क्लब अफ कागडभिट्टाका सर्भिस प्रोजेक्ट चेयर दिपेन्द्र राज पाण्डेले जानकारी दिए। सामाजिक नेतृत्वका साथै युवाहरूको व्यक्तित्व विकासमा जोड दिँदै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको लायन्स क्लब अफ बाँसबारीले आयोजना गरेको उद्घोषण कला तालिम समापन भएको छ। सुन्दर हरैसा नगरपालिका वडा नम्बर 4 को वडा कार्यालयमा आयोजित 6 दिवसीय उद्घोषण कला तालिम प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्दै समापन भएको हो। तालिममा सभा समारोह सञ्चालन गर्दा कसरी प्रभावकारी बनाउन सकिन्छ, कार्यक्रमलाई आकर्षक रूपमा सञ्चालन गर्ने लगायतका उद्घोष कला सम्बन्धी विविध विषयमा प्रदीप विष्टले सहजीकरण गरेका थिए। कार्यक्रम सञ्चालन गर्नेदेखि आफूले सभा सम्मेलनमा बोल्नुपर्दा कसरी बोल्ने लगायतका विषयमा केन्द्रित प्रशिक्षण दिएको प्रशिक्षक विष्टले जानकारी दिए। श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति नेपाल प्रदेश नम्बर 1 जिल्ला कार्य समिति झापाको समन्वयन तथा इकाइ समिति धुलावारीको आयोजनामा शनिबार रक्तदान गरिएको छ। इकाइ समिति अध्यक्ष सरस्वती आचार्यको अध्यक्षता तथा मेची नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष नारायण खनालले प्रमुख आतिथ्यता तथा श्रीकृष्ण प्रणामी बाइजुराम महिला समिति प्रदेश नम्बर 1 अध्यक्ष गङ्गा घिमिरेको विशेष आतिथ्यतामा भएको कार्यक्रममा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय उपाध्यक्ष कृष्ण बजागाई, युवा परिषद नेपाल केन्द्रीय उपमहासचिव सुभाष रिजाल, केन्द्रीय सदस्य मदन अधिकारी, प्रदेश नम्बर 1 का अध्यक्ष अनिल ढुङ्गाना, सत्सङ्ग सेवा परिषद झापाका अध्यक्ष मिलन कुमार बस्नेत, युवा परिषद झापाका अध्यक्ष टहलदास ओली, बाइजुराम महिला समिति झापाको अध्यक्ष मीरा अधिकारी ओली सहित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। नुवाकोटमा लागू औषध दुरुपयोग तथा ओसार प्रसार विरुद्ध अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। जिल्ला प्रशासन कार्यालय नुवाकोटको आयोजनामा प्रभात फेरी सहित दिवस मनाएको हो। नुवाकोटका प्रमुख जिल्ला अधिकारी नारायण रिसालले लागू पदार्थ दुर्व्यसन र ओसार प्रसार विरुद्ध ऐक्यबद्धता जनाउन आह्वान गर्दै प्रभात फेरीको सुरुवात गरेका थिए। जिल्लाको बटार बजारमा रहेको नुवाकोट आदर्श बहुमुखी क्याम्पसबाट सुरु भएको प्रभात फेरी विदुरमा पुगेर सम्पन्न भएको हो। सहभागीहरूले बनाऊ लागू औषध मुक्त गाउँ सहर मिलेर सङ्घ प्रदेश अनि स्थानीय सरकार, सुखी नेपाली समृद्ध नेपालको सपना, लागू औषध मुक्त समाज हाम्रो परिकल्पना लगायतका सन्देशमूलक प्ले कार्ड सहित र्यालीमा सहभागिता जनाएका थिए। र्यालीमा जिल्ला समन्वय समिति, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी, जिल्ला ट्राफिक प्रहरी कार्यालय, विदुर नगरपालिकाको कार्यालय लगायत सरकारी कार्यालयका अतिरिक्त नुवाकोट उद्योग वाणिज्य सङ्घ, गैसस महासङ्घ, नेपाल रेडक्रस सोसाइटी लगायत पेशागत र सामाजिक संस्थागतका प्रमुख तथा प्रतिनिधिहरूको सहभागिता रहेको थियो। इपिएस मार्फत दक्षिण कोरिया गएका कामदारका परिवारसँग छापाको बिर्ता मोडमा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। शनिबार वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाको आयोजना तथा अङ्कुर नेपालको सहयोगमा कामदारका परिवारसँग एक दिने अन्तर्क्रिया कार्यक्रम गरिएको हो। कोरिया गएका कामदारहरूको आत्मबल वृद्धि, उनीहरूको परिवारसँगको सम्बन्ध सुधारका लागि कार्यक्रमको आयोजना गरिएको इपिएस शाखा अधिकृत कल्पना खनाल रेग्मीले बताइन्। कोरिया पुगेका कामदारहरूले कार्यक्षेत्रमा भोग्नुपर्ने समस्या र अवस्थाका बारेमा तिनका परिवारलाई जानकारी सहित सचेतना प्रदान गर्न कार्यक्रमको आयोजना गरिएको पनि अधिकृत रेग्मीले बताइन्। पाँचथरको फाल्गु नन्द गाउँपालिका 6 स्थित जयनारायण आदर्श माध्यमिक विद्यालयमा अक्षय कोष स्थापना गरिएको छ। शनिबार विद्यालयमा आयोजित एक कार्यक्रमका बीच पूर्व विद्यार्थीहरूले अक्षय कोष स्थापना गरेका हुन्। 2049 सालका 76 विद्यार्थी मध्ये 14 जना पूर्व विद्यार्थीहरूले 3,71,000 रुपैयाँको रकम सङ्कलन गरी अक्षय कोष स्थापना गरेका छन्। अक्षय कोषको ब्याज दरबाट विद्यालयमा एसईई उत्तीर्ण गरेका उत्कृष्ट विद्यार्थी 1 जना र अन्य विद्यालयबाट उत्कृष्ट अङ्क ल्याएर अध्ययन गर्न आउने गरी 2 जनालाई छात्रवृत्ति प्रदान गरिने अर्का अक्षय कोषदाता गंगा प्रसाद आङदेम्बेले बताए। त्यस्तै प्राविधिक विषयतर्फ सिटिभिटीको कक्षा 12 का उत्कृष्ट अङ्क ल्याउँदै उत्तीर्ण हुने 1 जना र सोही विषयमा अन्य विद्यालयबाट उत्कृष्ट अङ्क ल्याउँदै अध्ययन गर्न आउने 1 विद्यार्थी गरी 2 जनालाई छात्रवृत्ति प्रदान गरिने अक्षय कोषदाताहरूले जनाएका छन्।
मेचीनगर लागु औषध दुरुपयोग तथा ओसार पसार नेपालका लागि पनि चुनौतीपूर्ण बन्दै गएको सरोकारवालाहरूले बताएका छन्। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस जुन 26 को सन्दर्भमा झापाको काकरभिट्टामा आयोजित कार्यक्रममा सरोकारवाला क्षेत्रका अगुवाहरूले समस्याको रूपमा रहेको लागु औषध दुरुपयोगको समस्यालाई राज्यले दिगो नियन्त्रण र मानव चेतनाका लागि ठोस कदम चाल्नुपर्नेमा जोड दिएका छन्। औपचारिक रूपमा हरेक वर्ष जुन 26 तारिकलाई अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवसका रूपमा मनाउने निर्णय संयुक्त राष्ट्र सङ्घको सन् 1987 को घोषणा पत्रको 42/112 खण्डलाई मान्दै संसारभर कार्यक्रम गर्ने चलन छ। यस दिनको उद्देश्य लागु औषधको असर र कारोबारबाट मानव समुदायलाई मुक्त पार्नु हो। मोरङको पथरी शनिश्चरीको 11औं नगरसभा शनिबार सम्पन्न भएको छ। नगरसभाले आउँदो आर्थिक वर्ष 2079-80 का लागि 1,27,15,41,44 रुपैयाँको अनुमानित आय व्यय बजेट ल्याएको छ। नगरसभाले नगरका 10 वटा वडाका 320 योजनाका लागि 7,15,01,007 रुपैयाँ विनियोजन गरेको छ। बजेटमा मुख्य प्राथमिकता शिक्षा, स्वास्थ्य र कृषिलाई दिएको छ। सङ्खुवा सभाको धर्मदेवी नगरपालिकाले नगरमा फलफुलका बिरुवाहरू वितरण गरेको छ। धर्मदेवी नगरपालिका क्षेत्रमा फलफुल खेतीको राम्रो सम्भावना भएकाले नगरपालिकाले फलफुलका बिरुवा वितरण गरी कृषकहरूलाई व्यावसायिक रूपमा फलफुल खेती गर्न प्रोत्साहन गरेको हो। नगरपालिकाले नगरमा रहेका कृषि फर्महरू र कृषि सहकारीहरू मार्फत कृषकहरूलाई करिब 8,000 फलफुलका बिरुवा वितरण गरेको हो। नगरपालिकाको कृषि शाखा प्रमुख दिलीप घिमिरेले नगरपालिकामा व्यावसायिक रूपमा फलफुल खेती प्रवर्धन गर्ने उद्देश्यले आँप, लिची, कागती, सुन्तला, एभाकाडो लगायतका फलफुलका बिरुवा वितरण गरेको जानकारी दिए। यस्तै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जय नारायण खनालले आगामी आर्थिक वर्षमा फलफुल खेतीलाई प्रोत्साहन गर्न नगरपालिकाले थप कार्यक्रमहरू ल्याएर तालिम समेत सञ्चालन गर्ने योजना रहेको बताए। संघीय लिम्बुवान पार्टी नेपालले प्रदेश नम्बर 1 को नाम लिम्बुवान हुनुपर्ने माग दोहोर्याएको छ। झापाको भिट्टामोडमा पत्रकार सम्मेलन गरी उक्त पार्टीले प्रदेशको नामाकरण बारे आफ्नो धारणा राखेको हो। अहिलेसम्म प्रदेश 1 को सरकारले आफ्नो नाम टुङ्गो लगाउन नसकेको बेला लिम्बुवान पार्टी नेपालले अलमल नगरी प्रदेशको नाम लिम्बुवान राख्नुपर्ने माग गरेको हो। पार्टीका अध्यक्ष सुन्जुहाङ पालुङवाङले सरकारले आफूहरूसँग पटक पटक गरेको सहमति अनुसार प्रदेशको नाम लिम्बुवान राख्नुपर्ने बताए। अध्यक्ष पालुङवाङले लिम्बुवान स्वायत्त राज्य प्राप्तिको आन्दोलनको भावना विपरीत प्रदेशको नामाङ्कन गरिए विद्रोह गर्ने चेतावनी दिए। सम्मान गर्दै संघीय लिम्बुवान पार्टी नेपालका अध्यक्ष सन्जुहाङ पालुङवाङ पत्रकार सम्मेलनमा पार्टीका उपाध्यक्ष भीम खत्री, निश्चलता लाओती, मित्र लिङदेल, महासचिव लासिङ पालुङवाङ, कोषाध्यक्ष एलबी पालुङवाङ लगायत दर्जन बढी नेताको सहभागिता रहेको थियो। रामेछापमा 3 वर्षभित्र 3 लाख बिरुवा रोप्ने महत्त्वकांक्षी योजनाका साथ आएको वातावरण संरक्षण परियोजना समाप्त भएको छ। सामुदायिक विकास समाज, सृजनशील युवा समाज र सामुदायिक जनशक्ति विकास कार्यक्रमको संयुक्त साझेदारीमा सञ्चालित सो परियोजना सन् 2019बाट सञ्चालनमा आएको थियो। परियोजना यही 30बाट सकिने परियोजना संयोजक डाक्टर मीना बोहराले जानकारी दिइन्। सो परियोजना संघीय आर्थिक सहायता तथा विकास मन्त्रालय र 13 द जोम्स जर्मनीको आर्थिक सहयोगमा सञ्चालनमा रहेको छ। परियोजना सकिए पनि परियोजनाले गरेका सबै काम स्थानीयलाई सुम्पिएर जान लागेको बोहराले बताए। जिल्ला सदरमुकाम समेत रहेको रामेछापको मन्थली नगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। नगरपालिकाले आगामी वर्षका लागि 1,40,78,00,000 को बजेट सार्वजनिक गरेको छ। नगरसभाको 11औं नगर अधिवेशनमा नगर प्रमुख लभ श्रेष्ठले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा 1 वडा 1 उत्पादन विद्यालयमा सिक्दै कमाउँदै र वडा स्तरबाट नै अनलाइन प्रविधिबाट व्यक्तिगत घटना दर्ताको व्यवस्था गरिने लगायतका कार्यक्रम समावेश गरिएको छ। एकीकृत सम्पत्ति करमा 10% कटौती गरी कर समायोजन गर्ने, नगरभित्र नै कृषि तथा पशु प्राविधिक जनशक्ति उत्पादन तथा परिचालनका लागि कृषि र भेटेरिनरी विषयमा डिप्लोमा अध्ययनका लागि छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्ने, नगरपालिका भित्रका विद्यालयहरूमा कक्षा 1 देखि नै गणित लगायतका प्रमुख विषय अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउने, विद्यार्थीसँग स्वास्थ्य कर्मी र किशोरीसँग नर्स कार्यक्रम सञ्चालन गर्ने लगायतका कार्यक्रम समावेश गरिएको छ।
नगर सफाईको अभियानलाई निरन्तरता दिँदै आएको सचेत युवा समूहले पथरी हाइवेमा भल्भे सवारी साधनमा डस्टबिन राख्न अनुरोध गरेका छन्। गाडीमा सवार यात्रुहरूले प्रयोग गरेका काम नलाग्ने सामानहरू गाडीभित्रै सङ्कलन गर्न चालक र सहचालकलाई अनुरोध गरेका छन्। प्रत्येक शनिबार बिहान 7 देखि 9 बजेसम्म सामाजिक कार्यक्रम समय खचिँदै युवाहरूको समूहमा जोडिने क्रम बढ्दो छ। सचेतनासँगै समूहले पूर्व पश्चिम बस पार्कमा सचेतना बोर्ड राखेका छन्। सके सफा गरौँ नसके फोहोर नगरौँ भन्ने सन्देश दिने बोर्डले फोहोर हुन केही कम हुने अभियानका संयोजक सुमन शर्माले बताए। रामेछापमा विगत 4 वर्षदेखि सञ्चालनमा रहेको नागरिक समाज पारस्परिक जवाफदेहिता परियोजना सम्पन्न भएको छ। युएसएडको आर्थिक सहयोग तथा FHI 360 र हुराडेक नेपाल दोलखाको सहजीकरणमा सञ्चालित सो परियोजनाले जिल्लामा सुशासन र नागरिक सङ्गठनको सुदृढीकरणका लागि काम गर्दै आएको थियो। परियोजनाले जिल्लाका 2वटा गाउँपालिकाका साथै जिल्लामा रहेका मानव अधिकार संरक्षण सञ्चालक सञ्जालसँग सहकार्य गरी काम गर्दै आएको थियो। USAID का डाक्टर विश्वास राणाले रामेछापका नागरिक समाजले गरेको संगठित स्वयंसेवी काम अन्य जिल्लाका लागि पनि उदाहरणीय भएको बताए। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा रङ्गेलीमा प्रभात फेरी कार्यक्रम गरिएको छ। 2022 जुन 26 को सन्दर्भमा रङ्गेली बस पार्कदेखि निकालेको र्यालीमा मुख्य बजार, अस्पताल, चोक लगायतका ठाउँको परिक्रमा गरिएको थियो। कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले नेपाललाई सुरक्षित भयरहित र शान्तिपूर्ण बनाइराख्न गाउँ समाजमा घट्न सक्ने घटनाहरू रोकौं, घटित फौजदारी अपराधको अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाउँ, शान्ति सुव्यवस्था कायम गरी समाजलाई सभ्य सुशासित बनाऊ, कानुनको कार्यान्वयन तथा भयरहित वातावरणको निर्माण गरौं जस्ता प्ले कार्ड लिएर र्यालीमा सहभागी भएका थिए। चितवनको इच्छा कामना गाउँपालिकाले 11औं गाउँसभाबाट 67 करोड 44 लाख 35 हजार बजेट विनियोजन भएको छ। शुक्रबार सम्पन्न भएको सभाले आर्थिक वर्ष 2079-80 का लागि 67 करोड 44 लाख 35 हजार रुपैयाँको बजेट ल्याएको हो। गाउँपालिकाका प्रवक्ता नरबहादुर नेपालीले प्रस्तुत गरेको बजेटमा आगामी आर्थिक वर्षका लागि आन्तरिक स्रोततर्फ 2 करोड 97 लाख 40 हजार रुपैयाँ, राजस्व बाँडफाँड 11 करोड 95 लाख 29 हजार रुपैयाँ, संघीय सरकारबाट अनुदान 38 करोड रुपैयाँ र प्रदेश सरकारबाट अनुदान 5 करोड 48 लाख 66 हजार रुपैयाँबाट उक्त बजेट विनियोजन गरिएको जनाएको छ। नेपाल मानव अधिकार वर्ष पुस्तक 2023 का लागि जिल्लामा संकलन गरिएका मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाहरूको अर्धवार्षिक पूर्व समीक्षा कार्यक्रम 2079 असार 10 गते बाजुराको सदरमुकाम मार्तडीमा सम्पन्न भएको छ। जनवरी 22 देखि जुनसम्म संकलन गरिएका घटनाहरूको बारेमा पनि समीक्षा गरिएको छ। इन्सेक प्रतिनिधि पदमबहादुर सिंहले जनवरी 2022 देखि जुनसम्म संकलन गरिएका मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाहरू 26 घरेलु तथा लैङ्गिक हिंसाका, 2 बहुविवाह सम्बन्धी, 1 जातीय छुवाछुत सम्बन्धी, 1 मानव ओसार पसार सम्बन्धी, 8 जबरजस्ती करणी, 3 जबरजस्ती करणी उद्योग र 8 झुन्डिएर आत्महत्या सम्बन्धीका घटना गरी 49 घटनाहरूबारे जानकारी गराएका थिए। दोलखाको तामाकोशी गाउँपालिकाले आगामी आर्थिक वर्ष पूर्वाधार र पशु विकासलाई विशेष प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको छ। गाउँपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा यी क्षेत्रलाई विशेष प्राथमिकता दिएको हो। तामाकोशी गाउँपालिकाले पूर्वाधार तर्फ सबैभन्दा बढी 11 करोड 80 लाख बजेट विनियोजन गरेको छ भने पशु विकासमा 1 करोड 52 लाख 20 हजार बजेट विनियोजन गरेको छ। त्यस्तै स्वास्थ्य तर्फ 2 करोड 17 लाख 33 हजार, कृषिमा 87 लाख 15 हजार तथा शिक्षा तर्फ 3 करोड 65 हजार बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि तामाकोशी गाउँपालिकाले कुल 65 करोड 5 लाख 64 हजार बजेट विनियोजन गरेको हो। वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम शुक्रबार पारित गरेको छ। 11औं नगरसभा अधिवेशनमा महानगरपालिकाका प्रमुख राजेशमान सिंहले नीति प्रस्तुत गरेका थिए। यसैगरी उपप्रमुख इम्तियाज आलमले आगामी आर्थिक वर्षको लागि 3 अर्ब 33 करोड 63 लाख 26 हजारको आय व्यय अनुमानित बजेट प्रस्तुत गरेका छन्।
2 अर्ब 6 करोड 98 लाख 50 हजार चालु खर्च र 1 अर्ब 26 करोड 64 लाख 75 हजार पुँजीगत तर्फ रहेको छ। वीरगञ्ज महानगरपालिकाभित्र बढीमा 30 युनिटसम्म बिजुली खपत गर्ने गरिब तथा विपन्न परिवार र कृषकको न्यूनतम मासिक शुल्क विद्युत महसुलको भुक्तानी साउन 1 गतेदेखि वीरगञ्ज महानगरपालिकाले गर्नेछ। प्रख्यात धार्मिक स्थल विन्ध्यवासिनी मन्दिर, पिपरा स्थित नृसिंह मन्दिर र विश्वा चैत्य विहारलाई मुख्य पर्यटकीय स्थल बनाउन DPR बनाएर निर्माण सुरु गरिनेछ। जिल्ला कृषि विकास कार्यालय हुम्लाको चक्लाबन्दी खेती प्रोत्साहन कार्यक्रम अन्तर्गतको कृषि फार्ममा 3700 स्याउ र ओखरका बिरुवा उत्पादन गरिएको छ। नामखा गाउँपालिका वडा नम्बर 1 हेप्कामा रहेको चक्लाबन्दी कार्यक्रम मार्फत सञ्चालन भएको कृषि फार्म मार्फत उत्पादन गरिएका बोट बिरुवालाई अनुगमन गरिएको हो। कृषि विकास कार्यालय हुम्लाको आर्थिक वर्ष 2077-78 को चक्लाबन्दी कार्यक्रम मार्फत 25 लाख अनुदान र 29 लाख श्रमदान गरेर 54 लाख रकमको घेरबार तथा बोट बिरुवा रोप्ने कार्य छुट्याइएको कृषि विकास कार्यालय हुम्लाका कार्यालय प्रमुख बखत बहादुर खड्काले बताए। नगर समृद्धिको गहना भन्ने मूल मर्मलाई आत्मसात गर्दै धार्मिक, सांस्कृतिक, ऐतिहासिक र साहसिक पर्यटनको विकास गन्तव्यको रूपमा यस नगरपालिकालाई विकास गर्ने लक्ष्यका साथ भीमेश्वर नगरपालिकाको प्रथम नगरसभा सम्पन्न भएको छ। पर्यटन मार्फत आर्थिक वृद्धि र रोजगारी सृजना गर्ने, पर्यटन गुरु योजना तयार गर्ने, भीमेश्वर नगरपालिकालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न, पर्यटकीय स्थलहरूको पहिचान, सूचना प्रविधि एवं सूचना केन्द्र मार्फत प्रचार प्रसार गर्ने, पर्यटन पूर्वाधार निर्माण तथा विकास गर्ने जस्ता कार्यक्रम सञ्चालन गर्न आवश्यक भीमेश्वर नगरले बजेट विनियोजन गरेको छ। कञ्चनपुरको बेलडाडी गाउँपालिकाको 11औं गाउँसभा अधिवेशन सम्पन्न भएको छ। आगामी आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम तथा बजेट सार्वजनिक गरिएको हो। गाउँपालिका अध्यक्ष हरिशचन्द्र राणाको सभाध्यक्षतामा आयोजित अधिवेशनमा पूर्व सांसद एवं संविधान सभा सदस्य दिवान सिंह विष्टको प्रमुख आतिथ्य तथा जिल्ला समन्वय समिति कञ्चनपुरका उपप्रमुख रामकुमारी राणाको विशिष्ट आतिथ्यतामा अधिवेशनको उद्घाटन समारोह सञ्चालन गरिएको थियो। अधिवेशनको उद्घाटन समारोहका वक्ताहरूले शिक्षा, स्वास्थ्य, बाटोघाटो, कृषि, सिँचाइ, सिमसार क्षेत्र व्यवस्थापन, नदी नियन्त्रण, सीमा विवाद समाधान, भूमि सम्बन्धी समस्या समाधान, आरक्षित पीडित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन, खेलकुद, सञ्चार तथा जनजीविकासँग जोडिएका सवालमा गाउँपालिकाले काम गर्नुपर्नेमा जोड दिइएको थियो। झापाको मेचीनगर नगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमको लागि 1 अर्ब 32 करोड 33 लाख 4,016 रुपैयाँ बराबरको अनुमानित बजेट प्रस्तुत गरेको छ। बजेट नीति तथा कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै नगर प्रमुख बुढाथोकीले गरिबीको रेखामुनि रहेका तथा विभेद बहिष्करणमा परेका वर्ग, क्षेत्र, लिङ्ग, जाति र समुदाय लगायत सबै नगरवासीहरूको विकास र समृद्धिको आकांक्षा सम्बोधन गर्ने बताए। नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत अनन्त प्रकाश ओस्तीले सञ्चालन गरेको उद्घाटन सत्रमा संविधान सभा सदस्य रबिन कोइराला, प्रदेश सभा सदस्यहरू श्री प्रसाद मैनाली तथा राधा थापा लगायत विभिन्न राजनीतिक दलका प्रमुख प्रतिनिधिहरूले आफ्नो धारणा राखेका थिए। अर्घाखाँचीको सन्धि खर्कमा आइपास नेपालको सहयोगमा समाज सेवा तथा वातावरण संस्कृति संरक्षण समूहको आयोजनामा प्रजनन, स्वास्थ्य अधिकार र सुरक्षित गर्भपतन सेवाका विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। जिल्लाका विभिन्न स्वास्थ्य संस्थामा सुरक्षित गर्भपतनको सेवा उपलब्ध भए पनि अझै पनि धेरै गर्भवतीले मेडिकलको औषधि र सूचीकृत नभएका स्वास्थ्य संस्थामा असुरक्षित गर्भपतन गराउनेको संख्या बढिरहेको छ। भ्रूण चेक गरी छोरा भए राख्ने तर छोरी भएमा फाल्ने प्रवृत्तिले जोखिम बढिरहेको छ। सुरक्षित गर्भपतन र प्रजनन स्वास्थ्य अवस्था लगायतका विषयमा सुरक्षित गर्भपतनको विषयमा आइपास नेपालको सहयोगमा काम गर्दै आएको समाज सेवा तथा वातावरण संस्कृति संरक्षण समूहका कार्यक्रम अधिकृत आदर्श अधिकारीले प्रकाश पारेका थिए। नेपाल पर्वतारोहण सङ्घका नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ।
गत जेठ 27 गते सम्पन्न भएको निर्वाचनमा सोलुखुम्बुका निमा नुर्बु शेर्पा प्यानल सहित अध्यक्षमा निर्वाचित भएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा आफ्नो धारणा राख्दै दाहालले प्रधानमन्त्रीको आफ्नो पहिलो कार्यकाल झिलमिलमा गएको बताएका थिए। क्रान्तिको रापतापमा सत्ता सम्हाल्दा कमजोरी भएको उनले स्वीकार गरे। पछिल्लो समय देशमा विदेशी मुद्राको सञ्चितमा आएको कमीले समस्या उत्पन्न हुन सक्ने भए पनि श्रीलङ्काकै जस्तो हालत हुने अवस्था नरहेको स्पष्ट पारेका थिए। सङ्घका निवर्तमान अध्यक्ष सन्तबीर तामाङले पूर्व प्रधानमन्त्री दाहालका छोरा प्रकाश दाहालले सगरमाथाको आरोहण गरी पर्वतारोहण क्षेत्रमा उल्लेख्य योगदान गरेकोमा उनको सम्मानका लागि ककनीमा आगामी 17 गते उनको जन्मदिनको अवसर पारेर शालिग अनावरण गरिने जानकारी दिएका थिए। प्रथम मिडिया कप डोरीतान प्रतियोगिताको उपाधि राज्य टेलिभिजनले जितेको छ। रूपन्देहीको सैना मैनामा सम्पन्न खेलमा साझा टेलिभिजनलाई 3-1 को सेटमा पराजित गराउँदै राज्य टेलिभिजनले जितेको हो। जितसँगै राज्य टेलिभिजनले नगद 15,000 रुपैयाँ र प्रमाणपत्र पाएको छ भने साझा टेलिभिजनले नगद 10,000 सिल्ड र प्रमाणपत्रमा चित्त बुझाएको छ। एक कार्यक्रमका बीच सैना मैना नगरपालिकाका प्रमुख फणेन्द्र शर्माले प्रतियोगिताको उद्घाटन गरेका थिए। कार्यक्रममा बोल्दै उनले मिडिया कर्मीहरू बीच हुने यस प्रकारको खेलले सञ्चारकर्मी बीच आत्मीयता बढ्ने बताए। साथै नगरपालिका आवश्यक सहयोगका लागि तयार रहेको बताए। फुटबल खेलको लोकप्रियता संसारमै बढ्दै जाँदा नेपालमा समेत यो खेलको विकास हुँदै गएको छ। त्यसमा पनि धरानलाई फुटबल खेलको मिनी ब्राजिलका रूपमा लिइने गरिएको छ। मुफसलकै ठूलो प्रतियोगिता बुढा सुब्बा गोल्ड कप प्रतियोगिता 29 वर्ष अगाडिदेखि निरन्तर हुँदै आएको छ। तर पछिल्लो समय खेल मैदान अभावका कारण खेलाडीहरूले अभ्यास गर्ने ठाउँको अभाव हुन थालेको छ। धरानमा 8 देखि 10 वटा फुटसलहरू रहेका छन्। उनीहरूले दैनिक फुटबल खेलको गतिविधि गरिरहेका हुन्छन्। पछिल्लो समय मितेरी स्पोर्ट्स सेन्टरले खेलकुद सबैका लागि भन्ने मूल नाराका साथ फुटसल प्रतियोगिताको आयोजना गर्ने भएको छ। धरान 11 स्थित मितेरी स्पोर्ट्स सेन्टरमा यही असार 14, 15 र 16 गते बी क्याटेगोरी फुटसल प्रतियोगिता गर्न लागिएको हो। सेन्टरले पत्रकार सम्मेलन गर्दै बी क्याटेगोरीका खेलाडीहरूलाई अवसर दिने उद्देश्यले प्रतियोगिता आयोजना हुन लागेको सञ्चालक लोकेन्द्र राईले जानकारी दिए। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।